नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल र यो रातको समयमा म प्रत्यक्ष प्रसारण गर्दैछु बेलायतबाट, हजुर युकेबाट। र अहिले बेलायतमा यतिखेर व्यापक हिउँ परिरहेको छ। मार्चको अन्त्यतिर आएर यसरी हिउँ पर्नु भनेको यो अचम्मको कुरो हो, किनकि अहिले भनिँदैछ रसिया, हजुर साइबेरिया, संसारको सबैभन्दा जाडो ठाउँ साइबेरियाबाट आएको बिस्ट फ्रम द इस्टले अहिले बेलायतलाई निकै प्रभावित पारिरहेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर हिउँ परिरहेको छ मार्चमा आएर। यो हिउँ पर्न थालेको धेरै भयो, लगभग 5-7 दिन यतादेखि यो 6-7 दिन भइसक्यो र नियमित रूपमा हिउँ परिरहेको छ। अहिले रातको बेला तपाईँको झन्डै 10:30 बजे म तपाईँहरूको लागि प्रत्यक्ष प्रसारण गरिरहेको छु। यतिखेर बेलायतको यो पिटरबरो भन्ने ठाउँ हो, हजुर लन्डन नजिकै पर्छ र व्यापक हिउँ परिरहेको छ। र मार्च अब जस्तो कि दिनहरू पनि लम्बिने क्रममा छ, तर पनि यसरी यो हिउँ परिरहेको चाहिँ भनिन्छ बिस्ट फ्रम द इस्ट, हजुर रसियाको साइबेरियाबाट आएको यो जाडो हो, त्यसले ल्याएको हिउँ हो। म तपाईँले यहाँको अहिले जनजीवन देखाउँछु, म तपाईँलाई यो रातिको बेलामा यो प्रत्यक्ष प्रसारण गरिरहेको छु र तपाईँहरूको साथमा छु वेस्ट नेपालको लागि, वेस्ट नेपालको लन्डन बेस रिपोर्टर मनिर पे सुप्रेती। र तपाईँहरू देख्न सक्नुहुन्छ यो सेतो, हजुर यो हिउँ, र रातिको बेला यो हिउँ परिरहेको अवस्था हो। मैले यहाँ एउटा रोडको नाम पनि तपाईँहरूलाई देखाएँ, एनफिल्ड गार्डन भनेर म देखाइरहेको छु। अहिले यतिखेर म बेलायतबाट तपाईँहरूको लागि प्रत्यक्ष प्रसारण गरिरहेको छु। अहिले यतिखेर युरोप पुरै आक्रान्त छ, यतिखेर युरोप पुरै आक्रान्त छ र यो आक्रान्त भएको मात्र एउटै कारण हो, हजुर यो आक्रान्त भएको एउटै मात्र कारण के हो भने अहिले तपाईँको रसिया, हजुर साइबेरिया, संसारको सबैभन्दा जाडो ठाउँ भनेर चिनिन्छ, साइबेरियाबाट बिस्ट फ्रम द इस्ट बाट आएको हो। र यो जाडोले अहिले युरोपलाई पुरै ग्रस्त छ। अहिले बेलायतमा धेरै मोटरवेहरू बन्द भइरहेको अवस्था छ, कयौँ एयरपोर्टहरू बन्द भइरहेको अवस्था छ। र गुड नाइट फ्रम खतार खरमुल हक अनसरी अनसरी भन्नुभएको छ, गुड नाइट। तर अहिले यतिखेर म रातको समयमा, यतिखेर तपाईँलाई थाहा छ म 10:30 बजे बाहिर निस्केर यो लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छु र यो प्रत्यक्ष प्रसारण अहिले देख्न सक्नुहुन्छ बेलायत पुरै सेतो भइरहेको अवस्था छ। हजुर मनिर पेशप्रति वेस नेपालको लागि यो प्रत्यक्ष प्रसारण गरिरहेको छु यो रात 10 बजे उठेर, किनकि आई वान्ट टु सो यु समथिङ डिफ्रेन्ट। र रातको बेलामा हिउँ पर्दा कस्तो हुन्छ भनेर मैले हाम्रा वेस नेपालका झन्डै 4.2 मिलियन प्लस हाम्रा परिवार जसले वेस नेपाललाई फेसबुकमा लाइक गर्नुभएको छ त्यो परिवारलाई यो देखाउन खोजिरहेको छु। र अहिले यहाँका मोटरवे बन्द छन्, जनजीवन अस्तव्यस्त छ, स्कुल बन्द भएको अवस्था छ र निकै जाडो पनि छ, त्यत्तिकै जाडो पनि छ। यो जाडोमा मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु तपाईँहरूको लागि र यहाँ तपाईँहरू नेपथ्यमा देख्न सक्नुहुन्छ वाउ नाइस सरगम केसी, म यहाँ केही नामहरू ब्रेभ रञ्जन राम्रो नै हो भनेर भन्नुभएको छ। निकै जाडो भएको अवस्था छ, रातिको 10:30 बजे यो प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा गाडी आइरहेको अवस्था छ र पुरै हिउँ छ। अहिले जनजीवन पुरै अस्तव्यस्त छ किनकि एयरपोर्ट बन्द छन्, यो आयरल्यान्डको तपाईँको आयरल्यान्ड पुरै बन्द छ, एयरपोर्ट पुरै बन्द छ, स्कटल्यान्ड त्यतिकै इफेक्ट छ, अहिले सबैतिर लन्डन त्यस्तै छ, फ्लाइटहरू नियमित रूपमा हुन सकिरहेका छैनन्। र यो बेला बेलामा हुनसक्छ यो ग्लोबल वार्मिङको इफेक्ट हो अथवा के हो भन्न लागि मेरो एउटा कलिगसँग कुरा भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो 1976 पनि जुन उहाँको एउटा फुपूको बिहा हुने बेलामा बेलायतमा जुनमा हिउँ परेको थियो भन्दै हुनुहुन्थ्यो र अहिले पनि त्यस्तै छ। र अहिले चाहिँ के भनिएको छ भने यो बिस्ट फ्रम द इस्ट, हजुर साइबेरियाबाट आएको यो स्ट्रमको कारणले गर्दाखेरि यो यस्तो भएको हो, यति चिसो भएको हो भनेर भनिरहेको छ। अहिले तपाईँहरूको लागि म बेलायतबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु म निरपेश उप्रेती, बेलायत। बेलायतको पिटरबरो एउटा सानो गाउँ हो, तपाईँलाई जानकारी दिन चाहौँ यहाँ अहिले यो संसारकै सबैभन्दा प्रसिद्ध क्याम्ब्रिज युनिभर्सिटी, हजुर संसारको सबैभन्दा प्रसिद्ध क्याम्ब्रिज युनिभर्सिटी रहेको त्यही जिल्ला हो र त्यहाँबाट झन्झन्डै 45 मिनट्स ड्राइभिङको डिस्टेन्समा म तपाईँहरूको लागि यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। म हिउँमा हिँडेको छु, मेरो लगभग गोलीगाँठासम्म हिउँमा घटिरहेको अवस्था छ र कुल लालबहादुर श्रेष्ठजी, प्रतीक लालजी र सुमन थमाङजी भन्नुभएको छ, मलाई तपाईँहरूलाई विश्वास गर्नुहुन्न होला मेरो हात यसरी कठाङ्ग्रिएको छ, तर पनि म हातमा यो मोबाइल लिएर तपाईँहरूको लागि म प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ र म झन्डै यो हिउँले ढाकिसक्न लागेको अवस्था हो। टिका मगर श्रीजी, मैले सबै नाम लिन नसक्नुहोला, चन्द्र किशोरजी
र अहिले रातको 10 बजे म बेलायत बाट यो प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ तपाईँको लागि। म यसो एकचोटि सराउन्डिङहरू पनि म तपाईँको लागि देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो पुरै सेतो छ, त्यहाँ एउटा लरी छ, त्यहाँ एउटा कार छ। हामीलाई अहिले देखेर 201 लाइभ हेरिरहनु भएको छ। नारायण परियार, विप्लवजी, एउटा कार यो राउन्ड अबाउटबाट एउटा कार भर्खरै पास भइरहेको अवस्था छ। यो रातिको दृश्य मलाई लाग्छ तपाईँहरूको लागि पनि यो निकै मनमोहक हुनसक्छ। र बेलायतबाट, बेलायत हजुर, रानीको देश, एलिजाबेथको देश, म त्यहाँबाट तपाईँको लागि प्रत्यक्ष प्रसारण गरिदिइरहेको छु। एउटा सानो ठाउँबाट हाई लोकेन्द्र केसी रुकुम भन्नुभएको छ, कमल हक अन्सरी अन्सरी, के छ हो खबर हजुर दादा, धन्यवाद कमरुलजी, सलाम वालेकुम। सोनु सिस बोगटी, ल भर्खरै एउटा कार्ड आयो, एउटा राउन्ड अबाउटबाट छ। हेर्नुहोस् यति सेतो अवस्थामा छ, म बेलायतबाट तपाईँको लागि यो लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छु। ल एउटा कार यसरी गइरहेको अवस्था छ, म पनि निकै इन्जोय गरिरहेको छु तपाईँको लागि यो प्रत्यक्ष प्रसारण गर्न पाउनु लागि। तपाईँलाई थाहा छैन म कति चिसोमा छु। विष्टकाजी हेलो दाजु नमस्ते भन्नुभएको छ, विष्टकाजी नमस्ते, आर्यन छेतारीजी नमस्ते, बाबुराम रिमालजी हेलो, गुड मर्निङ दाई, बाबुरामजी इट्स अ गुड नाइट हियर है, किनकि हाम्रो यहाँ रातिको 10 बजी रहेको अवस्था छ। र म फेरि तपाईँहरूसँग एकछिन कुरा गर्छु, मलाई मैले क्यामेरा टर्न गरिरहेको छु र तपाईँहरूलाई म लाग्न सक्छु कुनै माफिया जस्तो, किनकि म यो हिउँ परिरहेको भएर मैले आफूलाई यो तपाईँको हुडी लगाएको अवस्था छ। राज यादव गुड मर्निङ फ्रम मलेसिया, गुड इभिनिङ, गुड मर्निङ टु यु राजजी, बट गुड नाइट फर मी बिकज आइ एम फ्रम लन्डन एट द मोमेन्ट, इङ्ल्यान्ड आई वुड लाइक टु से बिकज इट्स बिट फार फ्रम लन्डन बट सेम कन्ट्री। ऋषिराम सापकोटा गुड नाइट सर, गुड नाइट, गुड मर्निङ, उहाँले एउटा डिफ्रेन्ट नाममा आउनुभएको छ। र यतिखेर यो चिसोको अवस्था छ, म तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु किनकि वेस्ट नेपाल अलवेज तपाईँहरूको लागि समथिङ डिफ्रेन्ट लिएर उपस्थित भएको छ, किनकि वेस्ट नेपालले तपाईँहरूलाई दुनियाँको हरेक कुनाबाट दुनियाँ कसरी कुन अवस्थामा छ भन्ने देखाउन खोजिरहेको छ। भर्खरै म एउटा कार आउँदैछ, तपाईँलाई देखाउँदैछु, यो चिसो राति हिउँ परिरहेको अवस्था छ। फर्स्ट आफू सेफ्टी भन्नु सर, चिसोको सम्बन्ध, धन्यवाद विष्णुकाजी। म पनि भर्खर घर नजिकै छु, यो यतापट्टि तपाईँले देख्नु भएको पहिले सबैभन्दा अगाडिको घर मेरै हो, म बिस्तारै साँचो खोलेर भित्र छिर्छु, तर पनि मलाई यो अवस्था यो मौसम देखेर अलिकति इन्जोय गर्न मन लाग्यो र खुसी। जुन चाहिँ हेलो हाउ आर यु आइ एम फाइन, सन्देश मोक्तानजी मलेसियाबाट दाजु धन्यवाद, साउदीबाट नमस्ते ब्रो राजन गिरी, ध्रुवन योपाने ग्लास्कोमा आएर देखाउनु नि हिउँ के हो भनेर, ध्रुवन योपानेजी धन्यवाद। म अहिले पिटरबर्गमा छु ध्रुवन योपानेजी, किनकि सबै ठाउँबाट पोसिबल छैन, अब भर्खरै एउटा बस गयो तपाईँले देख्न सक्नुहुन्छ। र अहिले निकै यो बेलायत अहिले निकै प्रभावित छ, बिच फ्रम द इस्ट स्ट्रमको कारणले यसो भएको भनेर भन्दछ, र निकै जाडो अवस्था छ। र म तपाईँहरूको लागि वेस्ट नेपालको लागि, तपाईँहरूलाई थाहा छ वेस्ट नेपालले सधैँ तपाईँहरूको लागि वान स्टेप अहेड जाने प्रयास गरेको छ, त्यही भएर तपाईँहरूको असाध्यै माया पाइरहेको अवस्था छ वेस्ट नेपालले। र वेस्ट नेपालले यो अपर्च्युनिटी दिएकोमा हामीलाई थ्याङ्क यू वेस्ट नेपाल इज वेल। र हामी यो जाडो बेलामा मैले तपाईँलाई बाहिर निस्केर, घरबाट बाहिर निस्केर गुडीमा त्यसै प्रसारण गरिरहेको छु, देख्न सक्नुहुन्छ। र वेस्ट नेपालको लागि म रूपेश सुप्रेती, यतिखेर युनाइटेड किङडम पिटरबरो, र अब मेरो हात कठाङ्ग्रिरहेको अवस्था छ र म तपाईँहरूलाई केही दृश्य देखाएर, भर्खर एउटा कार आउँदैछ, म केही दृश्य देखाएर तपाईँहरूसँग बिदा हुनुपर्ने अवस्था छ, किनकि इट्स टु कोल्ड र मेरो हातले अब धान्न सक्ने अवस्था छैन। फेरि भोलि म तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर आउने नै छु। अहिलेको लागि म बिदा चाहन्छु, नमस्ते, जय नेपाल, धन्यवाद, थ्याङ्क यू।